हेलो एन्ड नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। आज हामी अल्कोहोल्स च्याप्टरबाट ग्रिकनास रिएजेन्टको बारेमा पढ्नेछौँ डिटेलमा र कस्तो कस्तो खाले क्वेसन्सहरू एक्जाममा सोध्छ र एकदम इम्पोर्टेन्ट खाले रिएक्सन्सहरू होइन भेराइटिज अफ क्वेसन्सहरू सोध्न सक्ने भनेर मैले कम्बाइन्डली एउटै सिन्थेसिस अफ जस्तै अब सिन्थेसिस अफ प्राइमेरी अल्कोहल, सिन्थेसिस अफ सेकेन्डरी अल्कोहल, सिन्थेसिस अफ टर्सियरी अल्कोहलहरूको बारेमा विथ द हेल्प अफ ग्रिकनास रिएजेन्टको रिएजेन्टबाट पढाउने छु र हामी आज स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ के भन्दा अब ग्रिकनास रिएजेन्ट के हो त भनेर पढौँ है त। ग्रिकनास रिएजेन्टको नर्मल एउटा डिफिनेसन लेखौँ, किनभने कहिलेकाहीँ एक्जाममा सोध्छ वाट इज ग्रिकनास रिएजेन्ट है त। सो बेसिकली भन्नुपर्दा ग्रिकनास रिएजेन्ट भनेको होइन कुनै पनि जस्तै एउटा हेलो अल्केनलाई हामीले होइन म्याग्नेसियम मेटलसँग ट्रिट गऱ्यो भने तर के को प्रेजेन्समा भन्दा चाहिँ ड्राई इथरको प्रेजेन्समा प्रिपेयर गऱ्यो भने हामीले अल्काइल म्याग्नेसियम हालाइड फर्म गर्छौँ भन्नु खोजेको आरएमजिएक्स फर्म हुन्छ भन्नु खोजेको क्या। इफ हामीले अल्काइल हलाइडलाई एमजी मेटलसँग रियाक्सन गऱ्यो भने इन द प्रेजेन्स अफ ड्राई इथर है वी गेट आरएमजिएक्स द्याट इज आर भनेको अल्काइल भइहाल्यो, अल्काइल म्याग्नेसियम हेलाइड है। सो अनि यो हामीले अब जेनरली अल्काइल हलाइडलाई है अल्काइल हलाइडलाई म्याग्नेसियम मेटलसँग रियाक्सन इन्डिपेन्डेन्ट ड्राइथ गऱ्यो भने अल्काइल म्याग्नेसियम हेलाइड बनाउने यो भनेको ग्रिकनास रिएजेन्ट हो क्या। सो अब लेख्दा चाहिँ होइन वेन हेलो अल्किन, यो अल्काइल हाइड भनेको हेलो अल्किन हो नि त। हामी हेलो अल्किन च्याप्टरमा पढिसकेका छौँ है। हजुरहरूलाई बुझ्नु भएको छैन भने त्यो हेलो अल्किनको भिडियोजहरू हेर्न सक्नुहुनेछ। त्यहाँ मैले धेरै कुराहरू पढाएको छु इक्जाम पोइन्ट अफ भ्यूमा। सिक्वेन्स टाइपको जस्तै अब रिएजेन्टहरूको सिक्वेन्स टाइपको क्वेसन्सहरू सोध्छ नि इक्जाममा, चाहिँ धेरै इम्पोर्टेन्ट टाइपको मैले त्यहाँ एकदम इम्पोर्टेन्ट रिएक्सनहरूको बारेमा लेखिदिएको पनि छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। र जस्तै अब हेलो अल्किनलाई हामीले म्याग्नेसियम मेटलसँग ट्रिट गऱ्यो भने अब ल्याङ्ग्वेज त लिन सकिहाल्यो नि त माथिको रिएक्सन बुझेपछि होइन। म्याग्नेसियम मेटलसँग के को प्रेजेन्समा भन्दा चाहिँ के हाल्दाखेरि भन्दा चाहिँ ड्राइथरको छ भने हामीले के पाउँछौँ त भन्दा अल्काइल म्याग्नेसियम हालाइड is formed which is known as Grignard reagent. यसैले हामी Grignard reagent भनियो। Grignard's reagent है। Grignard's reagent। अब हामी चाहिँ है जस्तै अब एउटा इक्जाम्पल लिउँ यसैमा है। खासमा चाहिँ यो हामीले डिफिनेसन लेखेर यता यो तल लेख्ने चलन हुन्छ होइन। अब हामीले एउटा इक्जाम्पल दिने हो भने जस्तै अब CH3Br दिउँ है त। मैले अब यसको नाम के भयो मिथाइल ब्रोमाइड होइन अल्काइल हलाइडको फर्म भयो नि त होइन। अब हेलो अल्किनको फर्ममा लेख्ने हो भने ब्रोमो मिथेन हुन्छ है। त्यस्तै गरी अब एमजी मेटलसँग रिएक्सन गऱ्यो अब हाम्रो के हुन्छ त्यहाँ आरएमजिएक्स भनेपछि CH3MgBr हुन्छ होइन। CH3MgBr नेमिङ गर्दा यो अल्काइल म्याग्नेसियम ब्रोमाइड भनेपछि अब मिथाइल म्याग्नेसियम ब्रोमाइड हुन्छ यसको नाम है। अब हामीले यसरी बनाउन सक्छौँ। ग्रिग्नार्ड रिएजेन्ट भन्दा बुझ्नु होला पक्कै पनि है। र यो एकदमै धेरै इम्पोर्टेन्ट छ होइन, यो जान्ने जरुरी हो होइन। यो हेलो अल्किन च्याप्टरमा पनि छ ग्रिग्नार्ड रिएजेन्ट। र अब हामी चाहिँ अब सिन्थेसिस अफ प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी अल्कोहल हेर्छौँ। र इक्जाममा सोध्ने अब एउटा इथानोइक एसिडको लाई सिन्थेसिस गर्ने पनि सोधिरहेको हुन्छ भन्नु खोजेको मतलब कार्बोक्सिलिक एसिडको बारेमा पनि कहिलेकाहीँ अब अल्कोहोल्सबाट नै कम्बाइन्डली सोध्ने गर्छ है। त्यसलाई लगभग 1.5 कि 2 मार्क्स क्यारी गरिरहेको हुन्छ धेरै जस्तो। सो त्यो पनि जान्न जरुरी छ, म त्यो पनि बताइदिन्छु हजुरहरूलाई। फर्स्टमा चाहिँ हामी के पढ्छौँ त सिन्थेसिस, अहिलेको लागि सिन्थेसिस अफ प्राइमेरी अल्कोहल हेर्छौँ कसरी यसलाई सिन्थेसाइज हुन्छ। जेनरली है अब प्राइमेरी अल्कोहल भन्ने बित्तिकै के हो त RCH2OH ग्रुप हो है होइन। अब यो अब ग्रिग्नार्ड रिएजेन्ट भनेपछि त RMGX होइन
आरएमजिएक्स भन्दाखेरि अब यो म्याग्नेसियम मेटलले प्लस चार्ज क्यारी हुन्छ, मेटल्स ह्याभ पोजिटिभ चार्ज, देयरफोर दिस अल्काइल ग्रुप होइन, यो अल्काइल ग्रुप चाहिँ के हुन्छ त, यसमा नेगेटिभ चार्ज हुन्छ क्या। र हलाइडहरू त अभियसली नेगेटिभ चार्ज हुन्छ बिकज दे हेभ वान भ्यालेन्सी, देयरफोर तिनीहरूको एउटा मात्रै भ्यालेन्सी हुन्छ होइन। अनि आफूतिर एउटा इलेक्ट्रोन तान्न खोजिरहेको, एउटा इलेक्ट्रोन होइन आफूतिर तान्ने टेन्डेन्सी भएकोले गर्दा चाहिँ यो माइनस चार्ज हुने गर्छ है जेनरली। र यसको अब हामीहरूले न्युक्लियोफाइल जस्तो हो यो एउटा है, हेर्दा चाहिँ हामी न्युक्लियोफाइलको रूपमा बुझ्न सक्छौँ यसलाई। र त्यो त्यति भाष पनि नजाउँ होइन, हजुरले बुझ्नु सक्नुहुन्छ होइन। देयरफोर म एउटा इजी स्टेपमा भन्नुहुन्छ। जेनरली अब हामीले प्राइमेरी अब आरएमजिएक्स भनेको होइन, हामीले अब ग्रिनहाउस रिएक्सनमा अब हामीले अब जस्तो कि अब जे पनि लिँदा हुन्छ क्या जुनियरहरू चाहिँ। अब हामीले आरको ठाउँमा CH3Mg अब आई युज गर्दा पनि भयो। जेनरली इक्जाममा चाहिँ अब मिथाइल म्याग्नेसियम आयोडाइडसँग के अरे सिन्थेसाइज हाउ क्यान यु सिन्थेसाइज भनेर सोध्न सक्छ है इक्जाममा, कसरी पनि सोध्न सक्छ भन्दा चाहिँ एकछिन रोक्नु ल। जस्तै अब राइट केमिकल रियाक्सन फर द प्रिपेरेसन अफ इथानोल है फ्रम मिथाइल म्याग्नेसियम ब्रोमाइड, मिथाइल म्याग्नेसियम आयोडाइड, जे पनि सोध्न सक्छ कि। सो हामीले CH3Mg आई युज गर्दा पनि भयो, बिआर युज गर्दा पनि भयो। यो आर फेरि डिपेन्डिङ अपन के भन्छ है त, कहिलेकाहीँ हामीलाई अब जस्तो कि होइन प्राइमेरी अल्कोहलमा धेरै सोध्ने भनेको तपाईँहरूलाई एउटा इथानोल सोध्छ, एउटा इथानोलको केमिकल रियाक्सन विथ ग्रिगनाच रिएजेन्ट सोध्छ होइन। र अर्को भनेको प्रोपेन 1 ओलको बारेमा सोध्छ है, सोध्ने भनेको यो दुइटा बढी। अब कहिलेकाहीँ झुक्केर अब 2 मार्क्समा चाहिँ सोध्न सक्छ है, यो ब्युटेन 1 ओल पनि सोध्न सक्छ है। यदि 3टा सोध्छ, म यति 3टाको इक्जाम्पल गर्ने छु है। अब यो CH3MgCl चाहिँ जेनरल नसोध्ला, बढी सोध्ने भनेको यो र योबाट सोधिरहेको हुन्छ होइन ग्रिगनाच रिएजेन्टमा, अथवा नभए फ्रम मिथाइल म्याग्नेसियम ब्रोमाइड यसरी मिलाएर सोध्न सक्छ। र अब इथानोल त अभियसली यहाँ मिथाइल म्याग्नेसियम ब्रोमाइड आयोडाइडबाट बन्छ होइन। तर अब त्यही हो सेम सिम्पल कुरा। अब प्रोपेन 1 ओलमा खालि हामीले कार्बन एटम के अरे कार्बनको नम्बर बढाउने काम हो। म अब रिएक्सनमा हजुरलाई देखाउनेछु है त, त्यो कुरा म हजुरलाई फेरि बुझाइदिन्छु। सो अब फर्स्टमा हो हेर्ने हो भने अब हामीले CH3Mg जस्तै मैले अब म्याग्नेसियम ब्रोमाइड लिएँ, मिथाइल म्याग्नेसियम ब्रोमाइड लिँदा अब हामीले प्राइमेरी अल्कोहललाई सिन्थेसाइज गर्दा जेनरली प्राइमेरी अल्कोहलमा हामीले मिथानोल लिन्छौँ जेनरली है। हामीले जहिले नि मिथानोल भनौँ न, फर्मल्डिहाइड पनि भन्छ यसलाई। जेनरली प्राइमेरी अल्कोहललाई सिन्थेसाइज गर्न फर्मल्डिहाइड युज गरिन्छ है ग्रिगनाच रिएजेन्टमा। सो यसको नाम के भनेको त मिथाइल म्याग्नेसियम ब्रोमाइड है, मिथाइल म्याग्नेसियम ब्रोमाइड हुन्छ। अब यसमा के हुन्छ त जेनरल अब यो म्याग्नेसियम मेटलसँग त प्लस चार्ज हुन्छ होइन, अब मिथाइल म्याग्नेसियम ब्रोमाइडमा हेर्ने हो भने, र यो कार्बन एटमसँग माइनस चार्ज हुन्छ। सो जेनरली हाम्रो के हुन्छ त भन्दा अब यो अक्सिजन त अभियसली माइनस चार्जै हुन्छ होइन, भनेपछि त अब यो तलको कार्बन एटमसँग त पोजिटिभ चार्ज हुन्छ। देयरफोर के हुन्छ त भन्दा के को टेन्डेन्सी हुन्छ, प्लस चार्ज हुन्छ होइन। अब यो प्लसले माइनसलाई अट्र्याक्ट गर्छ भने चाहिँ कस्तो हुन्छ त भन्दा होइन, यो CH3 यता गएर अट्याच हुन्छ र यो MgBr छ नि जुन होइन, यो MgBr सँगै हुन्छ क्या, प्लस माइनस सँगै हुन्छ। र यो प्लसले चाहिँ यो नेगेटिभ यो अक्सिजन एटमसँग जान्छ, र यता के हुन्छ भन्दा यो पाइ बोन्ड हुन्छ, यो पाइ बोन्ड डबल बोन्ड चाहिँ यता पाइ बोन्ड सिफ्ट भइदिन्छ। सो हाम्रो यता के एउटा एडिसनल प्रोडक्ट आउँछ क्या। सो हामीले यही फर्मल्डिहाइडलाई अब कसरी लेखिन्छ भन्दा अब माथि सिङ्गल बोन्ड बनाइसक्यो होइन, एचै हुन्छ। अब यहाँ के हुने हो त ओमा MgBr ग्रुप अट्याच भयो है, तल गएर चाहिँ CH3 ग्रुप अट्याच भयो। अब यसलाई चाहिँ हामीले के भन्छौँ एडिसनल प्रोडक्ट है, यो भनेको के हाम्रो एडिसनल प्रोडक्ट अथवा एडिसनल प्रोडक्ट भन्दा नि भयो होइन। अब चाहिँ के गर्नु, अब हामीले एडिसनल प्रोडक्टलाई त हाइड्रोलाइसिस गर्छौँ, हाइड्रोलाइसिस गर्दा के चाहिन्छ वाटर, सो H+OH- आयन हुन्छ। र अब बोन्ड ब्रेक कसरी हुन्छ अब यहाँ हेरौँ है त। अब मैले यो OMgBrलाई यसरी लेखिदिन्छु, OMgBr यसरी लेख्दै है त। अब के हुन्छ त यहाँ प्लस चार्ज या माइनस चार्ज है। अब यो के हुन्छ त भन्दाखेरि HOH लेखेँ, यसमा अभियसली प्लस चार्ज या माइनस चार्ज होइन,
यहाँ बोन्ड ब्रेक हुन्छ क्या, यो एमजीले ओएसलाई लिएर जान्छ होइन, अनि यो ओले एचलाई अट्र्याक्ट गर्छ होइन, माइनसले प्लसलाई अट्र्याक्ट गर्छ नि त, पोजिटिभ चार्जले अट्र्याक्सन हुन्छ। सो देयरफोर यो एमजीले ओएचलाई लिएर जान्छ। सो हाम्रो प्रडक्ट के हुने भयो भन्दाखेरि HCOH CH3, सो इथानल त बनिहाल्यो, र यता के हुन्छ भन्दा MgOH है। सो यसको अब हजुरलाई यसले बुझ्न गाह्रो भयो होइन, अब जस्तै अब यसलाई यही हो कि CH3 CH2OH इथानल हो नि त यो त होइन। सो एउटा यो क्वेसन भयो होइन सोध्ने इक्जाममा। अब अर्को प्रोपेन 1 कुरा गरौँ, यो त सकिहाल्यो। अब प्रोपेन 1 कुरा गर्छौँ है हामी। अब प्रोपेन 1 चाहिँ कसरी बनाउने भन्दा, अब सेम हामीले यसमा अब जेनरली प्राइमेरी अल्कोहल सिन्थेसाइज गर्न हामीले मिथानल युज गर्छौँ। सो मिथानल अगाडि लेखिहालौँ होइन, यसमा नो चेन्ज केही छैन। यहाँ माइनस चार्ज हुन्छ, यहाँ प्लस चार्ज हुन्छ है। र अब हामी प्रोपानोल बनाउनु पर्यो। अब यहाँ एउटा नम्बर अफ कार्बन एटम छ। अब CH3 MgBr मात्र युज गर्ने हो भने त दुईटा मात्र कार्बन एटम छ, देयरफोर हामीले प्रोपेन 1 त बन्दैन नि त होइन। सो कार्बन नम्बर त बढाउनु पर्यो। सो अब के गर्ने, के मात्र गर्नु पर्यो भन्दा एउटा कार्बन नम्बर बढाइदिने कि CH3 CH2 MgBr, यो पनि त एउटा RMGX को फर्ममा त भयो नि होइन, यो अल्काइल ग्रुप होइन त। CH3 CH2 भनेको त C2H5 भनेको त इथाइल ग्रुप हो नि त। सो हामीले CH3 MgBr नै युज गर्नुपर्छ भन्ने होइन क्या, रिक्वायरमेन्ट अनुसार कार्बन नम्बर बढाएर हामीले गर्ने हो है। सो यति बुझ्नुभयो होला तपाईँहरूले। अब चाहिँ के हुन्छ त जेनरली भन्दा होइन, यहाँ धेरैलाई कन्फ्युजन चाहिँ लाग्न सक्छ, त म यो कन्फ्युजन क्लियर गराइदिन्छु। अब प्लस चार्ज हुन्छ। अब हामीले जुन यो मेटलसँग अट्याच भएको कार्बन एटमलाई फोकस गर्नुपर्ने हुन्छ क्या। सो हाम्रो नेगेटिभ चार्ज यहाँ डेभलप भइरहेको हुन्छ क्या है। अनि यो यता अब यता फर्मल्डिहाइडको केसमा त मैले भनिहालेँ अघि नै होइन, फर्मल्डिहाइडमा त कहाँ पोजिटिभ, जस्तै अक्सिजनमा नेगेटिभ चार्ज हुन्छ भने यो अक्सिजनमा अट्याच भएको कार्बन एटमसँग पोजिटिभ चार्ज हुन्छ। सो के हुन्छ त भन्दा यो यता गएर अट्याच भइदिन्छ होइन, र यो यताको अब यो ओले MgBrलाई अट्र्याक्ट गराउँछ होइन। सो यो अनि यो पाइ बोन्ड चाहिँ यता सिफ्ट भइदिन्छ क्या। सो हाम्रो एडिसनल प्रोडक्ट के हुन्छ, अब यो CH3 CH2 MgBrको नाम पनि हेरौँ, यो इथाइल म्याग्नेसियम ब्रोमाइड है त यसको नाम के, इथाइल म्याग्नेसियम ब्रोमाइड। र अब एडिसनल प्रोडक्ट हेर्ने हो भने के हुन्छ त भन्दा सेम अघि जस्तै HOH हुन्छ। अब तल माथि त OMgBr भइहाल्यो होइन, तर तल अब हामीले CH2 CH3 लेख्ने चलन हुन्छ क्या, किनभने हामीले अब अब यसको सट्टामा हामीले CH3 CH2 लेख्यो भने त मिलेन नि त, यो त मिल्दै मिलेन नि, किनभने यसलाई यो कार्बनले अलरेडी 3टा के अरे कोभ्यालेन्ट बोन्ड बनाइसकेको छ, यससँग एउटा 4 अनि यससँग 5वटा त बनाउने कुरै हुँदैन नि त। सो त्यो रङ हुन्छ क्या। सो एउटा त्यो मिस्टेक चाहिँ नगर्नु होला, यो मिस्टेक भयो भने मार्क्स काटिदिन्छ। सो यो के भयो CH2 CH3 है। र अब यो एउटा एडिसनल प्रडक्ट हो, यसको नेमिङ गर्नु पर्दैन, यो एडिसनल प्रडक्ट हो। र अब हामीले हाइड्रोलाइसिस त गर्नु पर्यो, सिन्थेसाइज गर्नुपर्ने छ होइन। सो अब हाइड्रोलाइसिस गर्दा अघि जस्तै यहाँ माइनस चार्ज यहाँ प्लस चार्ज हुन्छ, OH माइनस आयन हुन्छ, यहाँ प्लस हुन्छ होइन। अब यो ओले माइनस चार्जले एचलाई अट्र्याक्ट गर्छ र Mg प्लसले OH लाई होइन। सो हाम्रो के हुन्छ त भन्दा यो चाहिँ माइनस होइन, यो बोन्ड देखाएको मैले, यो बोन्ड ब्रेक हुने हो कि, H प्लस र OH माइनस आयनसँग बोन्ड ब्रेक हुन्छ, र यो O माइनस र Mg प्लस Br माइनससँग चाहिँ बोन्ड ब्रेक हुने भएकोले गर्दा अनि पछि बोन्ड ब्रेक भएर पछि अट्र्याक्ट हुने, यसरी अट्र्याक्ट हुने हो क्या। जस्तै अब यहाँ COH भइहाल्यो, HCH2 CH3 होइन, यहाँ के बनाउँछ त MgOH Br है, MgOH Br बनाउँछ। अब नेमिङ गर्दा त हामीले अब कार्बन नम्बर आइटम 1 2 3 यताबाट हेऱ्यो भने यहाँ थर्डमा पर्छ, तर यताबाट हेर्ने हो भने 1 2 3 हुन्छ नि त होइन। सो हामीले जेनरली जहिले पनि आइपेक नेमिङ सिस्टममा लोअर नम्बर अफ कार्बन एटमबाट हामीले फङ्सनल ग्रुप जहाँ छ
त्यहाँबाट नम्बरिङ गर्ने चलन भएकोले गर्दा 1 2 3 सो हामीले लेख्नुपर्ने के भयो त तीनटा नम्बर कार्बन एटम हुन्छ प्रोपेन वा 1 पोजिसनमा अल्कोहल भएकोले प्रोपेन 1 होल बनायो सो एउटा पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो हैन इम्पोर्टेन्ट रियाक्सन हो अब यो सोध्छ एक्जाममा हाउ क्यान यु सिन्थेसाइज प्रोपेन 1 होल फ्रम फ्रम ग्रिग्नाच रिएजेन्ट भन्छ हामीलाई चाहिँ इथाइल म्याग्नेसियम ब्रोमाइडबाट चाहिँ भन्दैन है सो हामीले यो चाहिँ एकदम ख्याल गर्नुपर्छ यति कुरा पनि बुझ्नुपर्ने हुन्छ है यो अब जस्तै कि कार्बन नम्बर अफ एटम बढाउनु पर्ने हुन्छ कि जेनरली फर्मल्डिहाइडले हो नि त हाम्रो यो तपाईँहरूको के अरे प्राइमरी अल्कोहल सिन्थेसाइज गर्ने अब त्यस्तै गरी अब ब्युटान 1 होलको हेर्छौँ त्यो पनि सोध्न सक्ने प्रोबाबिलिटी हो किनभने कहिले ब्युटान 1 होल र ब्युटान 2 होललाई प्रिपेयर गरेर सोध्न सक्छ होइन ग्रिग्नाच रिएजेन्टबाट अब ब्युटान 2 होलको लागि हामीले सेम अघि त्यस्तै अब प्राइमरी अल्कोहल हो होइन ब्युटान 1 होल सरी ब्युटान 2 होल भने ब्युटान 1 होलको फर्मुला के हो त भन्दाखेरि CH3 CH2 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 OH होइन ब्युटान 1 होल 1 2 3 4 है ब्युटान 1 होल प्रिपेयर गर्नुभएको ब्युटान 1 होल प्रिपेयर गर्नुपर्ने भएकोले गर्दा अब हामीहरूले के गर्छौँ भन्दा चाहिँ फर्मल्डिहाइड युज गर्नुपर्ने हुन्छ नि त होइन सो अब के हुन्छ त भन्दाखेरि HCH हो नि त फर्मल्डिहाइड होइन अब कार्बन नम्बर त बढाउनु पर्यो नि त होइन हामीले अब यस्तो माथि हेर्दा चाहिँ जस्तै अब माथि हामीले हेर्ने हो भने अब इथानल प्रिपेयर गर्न त एउटा कार्बन एटम एउटा कार्बन दुईवटा भयो इथानल बनिहाल्यो यसै गरी अब प्रोपेन 1 होलको केसमा हेर्ने हो भने एउटा दुईवटा तिनवटा भने तिनवटाले प्रोपेन 1 होल बन्छ भनेपछि अब हामीलाई के चाहियो त भन्दा अब अलरेडी एउटा छ अभियसली अब हामीले तिनवटा चाहियो किनभने CH3 CH2 CH2 MgBrले मात्र हाम्रो ब्युटान 1 बनाउन सक्छ नि त होइन अघि त्यस्तै माथि माइनस चार्ज प्लस चार्ज डेल माइनस डेल प्लस होइन अब के हुन्छ त भन्दा हामीले यो डेल माइनस यता हेर्नुपर्ने हुन्छ यो Mg प्लस अब मेटल चाहिँ प्लस नै भएर चाहिँ MgBr माइनस भयो होइन सो अब हाम्रो के हुन्छ त भन्दा यो यता गएर अट्र्याक्ट गर्छ यो पनि यता जान्छ भनेपछि हाम्रो प्रडक्ट के हुने भयो CO माथि त MgBr भइ नै हाल्यो H भयो अब तल चाहिँ के हुन्छ CH2 बाट स्टार्टिङ गर्नु पर्यो CH2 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 किनभने कार्बनले चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ जसले गर्दा अब हामीले CH3 बाट स्टार्टिङ गर्न मिल्दैन है अब H त्यो त अघि बुझ्नु भइसक्यो र यो H+OH- आयन हुन्छ है त सो अब अघि जस्तै भने जस्तै यहाँ माइनस यहाँ प्लस यसले H लिन्छ यसले OH लिन्छ भनेपछि यता MgOH-Br लेखिदिइहालौँ होइन यता MgOH-Br बनिहाल्छ अनि अब यता के हुन्छ त भन्दाखेरि HCHOH तल चाहिँ के हुन्छ त CH2 सेम CH2 CH2 CH3 अब नम्बरिङ गर्दा माथिबाट गर्नुपर्छ 1 2 3 4 अब के भयो त यसको नाम के अरे चारवटा कार्बन एटम छ ब्युट 10 लागि भयो 1 पोजिसनमा अल्कोहल छ ब्युटेन 1 होल है अब हामी सिन्थेसिस अफ सेकेन्डरी अल्कोहल हेर्नेछौँ सायद हजुरले बुझ्नु पनि भयो होला किन हामीले फर्मल्डिहाइड युज गर्यो र कसरी हामीले कार्बन एटम बनाउनु पर्यो भनेर यसको नाम के हुनुभयो त प्रोपाइल म्याग्नेसियम ब्रोमाइड है प्रोपाइल म्याग्नेसियम ब्रोमाइड अब सिन्थेसिस अफ सेकेन्डरी अल्कोहल हेर्छौँ सो नाम के हुने यसको के हुनुभयो त सिन्थेसिस अफ सेकेन्डरी अल्कोहल गर्ने बेला हामीले चाहिँ अब हामीले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि एसिटल्डिहाइड द्याट इज इथानल भनेको CH3CH ग्रुप अब यसलाई एसिटल्डिहाइड भन्छ अब मैले यसलाई यसरी लेख्छु CH3C OH है अब हामीले जेनरली यहाँबाट सोध्ने भनेको अब सेकेन्डरी अल्कोहल भनेको RCHROH ग्रुप भयो होइन अब हामीलाई यहाँबाट सोध्ने भनेको क्वेसन्स भनेको जेनरली प्रोपेन 2 होल र ब्युटेन 2 होलको बारेमा बेसी सोधिरहेको हुन्छ होइन इक्जाममा अरू चाहिँ खासै नसोध्ला कि तर यति दुइटा चाहिँ एकदम सोध्छ है कि यो माथिको सोध्छ कि तलको सोध्छ होइन सो अब हामीले प्रोपेन 1 होल बनाउनु प्रोपेन 2 होल बनाउनु पर्ने छ अब यहाँ अलरेडी दुईवटा कार्बन एटम छ होइन भनेपछि एउटा भयो पुग्छ CH3 MgBr है अब अघि जस्तै हो सेम Mg प्लस यहाँ डेल माइनस हुन्छ यता डेल प्लस माथि डेल माइनस यो पाइ पनि यता सिफ्ट हुन्छ होइन
सो एडिसनल प्रोडक्ट निकाल्नु पर्ने हो अघि चाहिँ CH3COMGBr भइहाल्यो अब यता H हुन्छ तल चाहिँ CH3 बाट अट्याच हुन्छ र अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ एडिसनल प्रोडक्टलाई यसको नाम के एडिसनल प्रोडक्ट यसको नाम के भयो इथानल CH3CH को नाम इथानल भयो र अर्को यसको कमन नेम के हो एसिड अल्डिहाइड हैन र यो CH3MgBr को नाम के हो मिथाइल म्याग्नेसियम ब्रोमाइड है यसको नाम के हुन्छ त मिथाइल म्याग्नेसियम ब्रोमाइड अब हामीले के गर्छौं त भन्दा अब CH3C अब H+OH- आइन चाहियो हाइड्रोलाइसिस गरिन्छ नि त हैन देयरफोर हाइड्रोलाइसिस गर्नुपर्ने भएकोले गर्दा CHOH यता भइहाल्यो तल चाहिँ गरे CH3 अट्याच भयो भनेपछि सेम अब यो फर्मुला अब हजुरले यसरी बुझ्नु हुँदैन भने हैन CH3 म यसरी लेखिदिन्छु CH3CH CH3OH यो भनेर हेर्ने एउटै हो सो के भयो त्यसको नाम 1 2 3 प्रोपेन 12 बनायो प्रोपेन 12 है यो प्रोपेन 12 भयो त्यस्तै गरी ब्युटेन 12 मा के गर्नु पर्यो त भन्दा अब हामीले यसमा पनि एसिड अल्डिहाइड युज गर्नु पर्यो किनभने त्यो सेकेन्डरी अल्कोहल अलरेडी दुईटा कार्बन छ भने चाहिँ अब हामीले के दुईटा कार्बन थप्नु पर्यो CH3 CH2 MgBr अब के हुन्छ त प्लस अब मेटलमा त अभियसली प्लस चार्ज भइराख्छ हैन इलेक्ट्रोपोजिटिभ चार्ज प्रेजेन्ट हुन्छ अब यसमा के हुन्छ कार्बन एटममा इलेक्ट्रोनेगेटिभ चार्ज डेभलप भइरहेको हुन्छ यसमा डेल पोजिटिभ डेल नेगेटिभ पाइ बोन्ड शिफ्ट हुन्छ यो यता सो अब हाम्रो प्रोडक्ट के हुने भयो CH3COMGBr माथि त MgBr नै भयो तल चाहिँ CH2 अघि मैले भने जस्तै CH3 लेख्न मिल्दैन त हैन यो भयो यो भनेको एडिसनल प्रोडक्ट भइहाल्यो सो के एडिसनल प्रोडक्ट अनि यसको नाम के हुने भयो यतापट्टि CH3 CH2 MgBr को इथाइल म्याग्नेसियम ब्रोमाइड है म्याग्नेसियम ब्रोमाइड भयो अब यता त इथानल भइहाल्यो एसिड अल्डिहाइड लेखिराख्नु परेन अब के भयो त हाइड्रोलाइसिस गर्नु पर्यो H+OH- आइन अब H2O लेख्दा पनि हुन्छ है र अब यहाँ के हुन्छ त सेम प्रोसेस हो MgOH यता बनिहाल्छ हैन MgOH बनिहाल्छ अब यता गरे HCH2 CH3 नम्बरिङ गर्दा कताबाट गर्नु पर्यो 1 2 3 4 हैन सो चारवटा कार्बन एटम ब्युटेन 2 पोजिसन मलको ब्युटेन 12 है अब यसरी हामीले सेकेन्डरी अल्कोहललाई सिन्थेसाइज गर्छ जेनरली सोध्छ प्रोपेन 12 र ब्युटेन 12 सोध्न सक्ने क्वेशन्सहरु हो र यसरी अब अरु पनि गर्ने हो भने अब हामीले चाहिँ अब हामीले हेर्ने हो भने जस्तै अब के हुन्छ त भन्दाखेरि यो हाम्रो के रे इथानल नै चाहिन्छ भन्ने छैन अब हामीले अब जस्तै अब एक्जाममा CH3Br बाट MgBr बाट ब्युटेन 12 बना भन्यो भने चाहिँ कस्तो हुन्छ त भन्दा अब यहाँ एउटा मात्र कार्बन एटम छ नि त हैन अब यता तीनटा चाहिने हुन्छ अब हामीले चाहिँ कस्तो खाले लिनु पर्यो नि इथानल भन्दा पनि जस्तै अब CH3 यता कार्बन एटम बढाइदिनु पर्यो के यहाँ तीनटा भयो नि त हैन अब ब्युटेन 12 बनाउनु त सकियो नि त योबाट पनि जस्तै हामीले केबाट बनायौं ब्युटानलबाट यसरी प्रोपेनलबाट ब्युटेन 12 पनि बनाउन मिल्छ नमिल्ने चाहिँ हैन है किनभने अब यो हामीले त ग्रिगनास रिएजेन्ट युज गरेछौं नि त मिथाइल म्याग्नेसियम ब्रोमाइड जस्ट RMgX ग्रुप हो नि त यो हैन माथि पनि RMgX ग्रुप हो सबै जस्तै यो पनि गर्न मिल्छ नमिल्ने चाहिँ हैन है इथानल नै चाहिन्छ भन्ने छैन यो अर्को मेथड हो है इन केस तपाईहरुलाई अब कन्फ्युजन भयो एक्जाममा चाहिँ मिथाइल म्याग्नेसियम ब्रोमाइड र ब्युटेन 12 बना भन्दियो भने चाहिँ यस्तो के हुन्छ त CH3 CH2 COMGBr हुन्छ किनभने यो डेल प्लस डेल माइनस अब यसमा चाहिँ के हुन्छ प्लस चार्ज डेल माइनस अघि जस्तै सेम तर तल CH3 ग्रुप अट्याच भयो यता गरे H अट्याच हुन्छ भनेपछि यसलाई हाइड्रोलाइसिस गर्ने हो भने H+OH- यता गरे MgOHBr बनाइहाल्छ हैन र यता चाहिँ CH3 CH2 COH HCH3 भनेपछि यो पनि के हो ब्युटेन 12 है यसरी पनि हामीले ब्युटेन 12 बनाउन सक्छौं है त ल अब हामी सिन्थेसिस अफ टर्सियरी अल्कोहल हेर्न लाग्छौं र त्यो भनेको अब के हुन्छ त भन्दा यसमा चाहिँ एसिटोन युज गर्नुपर्ने हुन्छ दैट इज फ्रम किटोन ग्रुपबाट मात्र टर्सियरी अल्कोहल सिन्थेसाइज हुन्छ
टर्सियरी अल्कोहल भनेको कस्तो भन्दा चाहिँ तीनटा अल्काइल ग्रुप प्रेजेन्ट हुने अल्कोहल है, सिम्पल छ। अब एउटा मात्रै किटोन ग्रुपबाट बन्छ यो चाहिँ हैन। किटोन ग्रुप जस्तै एसिटोन भनेको प्रोपेन 2 1, प्रोपेन 1 लाई हामीले प्रोपेन 2 1 लेख्दा पनि भयो, यो भनेको कमन नेम भइहाल्यो हैन। प्रोपेन 1 लेख्दा पनि भयो, प्रोपेन 2 1 लेख्दा अझै राम्रो भन्छु म चाहिँ है। 1 2 3 सेकेन्ड पोजिसनमा यो CO ग्रुप भनेको किटोन ग्रुप आएको छ नि त हैन। अब यसमा चाहिँ के गर्नु पर्यो, CH3 MgBr युज गर्नु पर्यो, किनभने हामीलाई जेनरली यहाँबाट सोध्ने भनेको 2 मिथाइल प्रोपेन 2 ओल बना भनेर सोध्छ के एक्जाममा चाहिँ हैन। यो भनेको सिन्थेसिस अफ टर्सियरी अल्कोहल, यो चाहिँ यो भयो। जेनरली 2 मिथाइल प्रोपेन 2 ओल कसरी प्रिपेयर गर्नुस् भनेर सोध्छ हैन। सो हामीले एसिटोन युज गर्नुपर्ने हुन्छ। सो यसको नाम के हो त, मिथाइल म्याग्नेसियम ब्रोमाइड है त। अब एडिसनल प्रोडक्ट के हुने भयो भन्दा चाहिँ प्लस चार्ज डेल माइनस डेल प्लस डेल माइनस पाइ बोन्ड शिफ्ट हुन्छ। सो के हुन्छ त CH3COMgBr र यहाँ CH3 नै हुन्छ, तल गएर के अट्याच हुन्छ CH3, माथि गएर के हुने हो त भन्दाखेरि OH ग्रुप आउँछ, H प्लस OH माइनस हैन। भन्दा चाहिँ के CH3COH भइहाल्यो, यता गएर CH3 हुन्छ, CH2 भयो हाम्रो त के बन्यो यो के अरे प्राइमेरी के अरे टर्सियरी अल्कोहल बनिहाल्यो। यता MgOHBr भइहाल्यो हैन, म्याग्नेसियम हाइड्रोक्साइड ब्रोमाइड। र यता अब नम्बरिङ गर्दा 1 2 3 यसरी गर्दा पनि भयो, 1 2 3 यसरी गर्दा पनि जसरी भयो नि 2 पोजिसनमा अल्कोहल र मिथाइल ग्रुप आएको छ। सो 2 पोजिसनमा 2 मिथाइल, तीनटा कार्बन एटम छ प्रोप। यसरी धेरै देखाएर कन्फ्युज भयो होला, म चाहिँ सिम्पल 1 2 3 अब माथिको यो हेरेर 1 2 3 सेकेन्ड पोजिसनमा 2 मिथाइल, तीनटा कार्बन, लङ्गेस्ट कार्बन चेन हेर्दा यो लेख्छु मैले, तीनटा नम्बर अफ कार्बन एटम छ, प्रोपेन सिंगल बोन्ड छ। सो प्रोपेन एन लाग्ने भयो अनि 2 ओल हुन्छ है त। यही हो सोध्ने धेरै। अब अर्को छ एउटा इम्पोर्टेन्ट, त्यो चाहिँ जेनरली यो तीनटा नभएर एउटा अझै एउटा सोध्छ भनेको कुन चाहिँ सोध्छ भन्दा चाहिँ अब भन्नुपर्दा सिन्थेसिस अफ इथानिक एसिड भन्ने सोध्छ। अब हामीले सिन्थेसिस अफ ग्रिनहाउस रिएजेन्ट के अरे इक्जाममा देखाऊ भन्यो भने चाहिँ होइन, हामीले प्राइमेरी सेकेन्डरी र टर्सियरीको देखाइन्छ। इनकेस अब कार्बोक्जाइलिक एसिडको पनि सोध्यो भने होइन, कार्बोक्जाइलिक एसिड मध्ये चाहिँ सोध्ने भनेको एउटा इथानोइक एसिड हो। अब इथानोइक एसिडलाई हामीले चाहिँ कसरी ग्रिनहाउस रिएजेन्टमा सिन्थेसाइज गर्न सकिन्छ भन्दा चाहिँ हामीले चाहिँ के युज गरिन्छ त भन्दा CO2 कार्बन डाइअक्साइड युज गर्छन् है। CO2 लाई यसरी लेख्ने चलन छ। अब के हुन्छ त भन्दा अब यसमा हामीले CH3 MgBr युज गर्छौँ ग्रिनहाउस रिएजेन्ट हैन। सो अब बेसिकली के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ एउटा मात्र के डेल माइनस डेल प्लस यति भएको छैन, प्लस अनि यहाँ डेल माइनस। अब के हुन्छ त भन्दा यो सीले CH3 लिएर जान्छ र एउटा योले MgBr लिएर जान्छ। सो के हुने भयो भन्दा भन्दाखेरि C_O तल गएर अब के CH3 अट्याच भइहाल्यो OMgBr है त। अब के हुन्छ त H प्लस OH माइनस आयन, वी निड H प्लस OH माइनस आयन हैन, हाइड्रोलाइसिस त गर्नु पर्यो। सो अब के हुन्छ त भन्दाखेरि CH3 Mg ले OH, अब यसले H यहाँ बोन्ड ब्रेक भएर Mg ले OH लिएर जान्छ हैन, Mg ले OH लिएर जान्छ, MgOHBr बन्छ हैन। अनि यो CH3 लाई मैले यसरी यताले माथि लेख्दिए, CH3 C डबल बोन्ड O लाई माथि लेखेर यता OH भनेपछि इथानोइक एसिड बनायो नि त हैन। सो यो भनेको इथानोइक एसिड हो। यसरी अब एउटा सोध्न सक्छ यो हैन, भनेको कार्बन डाइअक्साइड हो। ग्रिनहाउस रिएजेन्टबाट सोध्ने भनेको यति नै हो हैन, धेरै डराउनु पर्दैन। यो 2 मार्क्समा पनि कहिलेकाहीँ सोध्न सक्छ यो क्वेसन, भेरी सर्टमा पनि सोध्न सक्छ, पुरै सोध्दैन, खाली अब हाउ क्यान यु सिन्थेसाइज भनेर सोध्न सक्छ है यिनीहरू। जुन मैले यति 4वटा गरेँ नि, 4 दिए नि। अब हरेकमा इक्जाम्पल दिने हो भने त अब माथिको प्राइमेरीमा 3टा छ, जस्तै मैले अब
इथानोलको, प्रोपेन 1 ओलको, ब्युटेन 1 ओलको पनि देखाएँ हैन। त्यसै गरी अब सेकेन्डरी अल्कोहलमा हेर्ने हो भने प्रोपेन 2 र ब्युटेन 2 ओल इम्पोर्टेन्ट छ र टर्सियरीबाट त त्यही एउटा 2 मिथाइल प्रोपेन 2 ओलले सोध्छ है। र एउटा सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको एक्जाम एक्जाममा पनि सोधेको भएर यो इथानिक एसिडको पनि इम्पोर्टेन्ट छ, सो मैले पनि बुझाइदिएको हजुरहरूलाई। सो आजको लागि यति नै पढ्छौँ हामी। नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूले प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहल र अक्सो प्रोसेसहरूको फर्मेन्टेसनको बारेमा अनि आयोडोफर्म टेस्टहरू अनि स्टेरिफिकेसनको बारेमा पढ्नेछौँ। सो गाइज हजुरहरूले हेर्नुहोस् नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नु होला, किनभने यहाँ धेरै धेरै क्वेसन के अरे अरू सब्जेक्टको पनि हजुरहरूले भिडियोजहरू पाउन सक्नुहुनेछ है। इक्जाम पोइन्ट अफ भ्यूको क्वेसन्सहरू सल्भ क्वेसन्सहरू छ, हजुरहरूलाई ट्रिक्सहरू दिनुहुन्छ है। सबैजनाले हामीले मिलेर गर्नेछौँ। पढ्नुहोस् होला राम्रोसँग, एक्जामलाई प्रिपेयर गर्नुहोस्। सो थ्याङ्क यू गाइज फर वाचिङ, सी यू सुन इन द नेक्स्ट भिडियो। र पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोस् होला, त्यहाँ मैले क्लासिफिकेसनहरू पढाएको छु, क्लासिफिकेसन नोमेनक्लेचर आइसोलेसन इक्जाममा सोध्ने टाइपको है। र डिस्टिङ्सन अफ प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी बाई भिक्टर्स मेथड पनि मैले बताएको छु है। सो थ्याङ्क यू फर वाचिङ।